यो शताब्दीमा मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद कसैले यो शताब्दीमा प्रयोग गरेको छैन, नेपालले प्रचण्डले गर्यो, पुरै गर्यो भन्ने मेरो दाबी होइन। सापेक्षित रूपले प्रचण्ड नै द्वन्द्वात्मक भौतिकवादलाई सही ढङ्गले बुझ्न र प्रयोग गर्ने मामलामा प्रचण्ड अगाडि हो भन्ने मेरो दाबी। हामीलाई पहिले के भने सुरुमा हामी शान्ति प्रक्रियामा आएपछि हामी सबै दुब्ला थियौँ। हेर जङ्गलीहरू खान पाएकै मोटाउँछ, हामी फाटेका कपडा लाउँथ्यौँ, हेर जङ्गली असभ्य कम्युनिस्ट भनेका यस्ता हुन्छन्, यस्ता ल्याएको शास्त्र व्यवस्था कस्तो हुन्छ भन्यो। अनि कोही मोटो देख्यो भने ल हेर यो जनयुद्ध माओवादी होइन, हेर खाएर मोटा। अब माओवादी मोटाउनु पनि नहुने, दुब्लाउनु पनि नहुने, राम्रो लायो भने यो भयङ्कर वर्गै छोड्यो भन्ने हो भने, नाराउनु लायो भने हेर अझै जङ्गली पहिरो छोडेकै छैन, यसले के यसले ल्याएको व्यवस्थामा कति जनता रमाउन भनेर प्रश्न हाम्रो अगाडि आइरहन्छ क्या। त्यसले तपाईँ दसैँको टिका लाउनुहुन्न? म दसैँ तिहारमा म कुनै पनि चाडपर्व म खास गरी धर्मसँग सम्बन्धित किन कम्युनिस्ट भएको कारणले होइन, कम्युनिस्ट भएको कारणले होइन, मैले जे पढेँ अस्तित्व आध्यात्मवाद पहिलो हो कि भौतिकवाद पहिलो भने स्ट्रगल भएको 200 वर्ष पहिलो कुरा हो होइन। आध्यात्मवादीहरू ईश्वरवादी भयो। तपाईँ पहिलेदेखि लाउनुहुन्न थियो कि राजनीतिमा प्रवेश गरेपछि? म राजनीतिमा औपचारिक रूप लागेको म 46 सालदेखि हो। 47 सालमा योजना साप्ताहिक सायद के होला, बुढो पहिलो गयो भनेर मैले त्यही शीर्षक सापट ल्याएर मैले बुढो पनि पहिलो गयो भने लेखेँ। अब कति मैले त्यो लेखेँ अस्ति उहाँ समाजवाद लेख्नु जानु थियो, बुढो फेरि पहिलो भनेर लेखेँ त्यो मैले त्यो सापट ल्याएर लेखेँ। त्यो मेरो बुझाइ त्यो हो, कहाँ उहाँ पहिलो गइरहनुहुन्छ मतलब त्यो मैले त्यही लेखेँ। यति भनेपछि बाबुरामको कुरा उहाँ भयो। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी राष्ट्रिय सभा सदस्य एवं नेकपाका चर्चित नेता कालीबहादुर मल्लसँग कुराकानी गर्न गएका छौँ। धन्यवाद, स्वागत छ यहाँलाई। धन्यवाद, धेरै धन्यवाद। अब कालीबहादुर मल्ल भनेपछि तपाईँका आफ्ना छुट्टै विशेषताहरू छन् र त्यसमा अर्को कुरो तपाईँ हेर्दाखेरि ठ्याक्कै प्रचण्ड जस्तो देखिनुहुन्छ। आजभोलि प्रचण्डसँग कतिको भेटघाट हुन्छ? अहिले आवश्यकतामा भेट भइरहेको छ, हाम्रो प्रचण्डसँग भेट आवश्यकतामा केही समस्याहरू आयो भने प्रदेशका अथवा पार्टीका आन्तरिक केही कुराहरू आयो भने भेटघाट भइरहन्छ। पहिला अब प्रचण्ड पार्टीमा होस् चाहे संसदमा होस् तपाईँले बोलेका कुराहरूमा एकदम चाख दिएर सुन्ने प्रतिक्रिया जनाउने गर्नुहुन्थ्यो, आजभोलि कस्तो छ? त्यस्तै छ कि के गर्नुहुन्छ? होइन, अहिले त फेरि पहिले हामी एउटा अलग समूह थियो, अब दुई समूह एक भएपछि अलिक पार्टी पनि ठुलो भयो, कार्यक्षेत्र जिम्मेवारी पनि फराकिलो भयो। फराकिलो हुँदाखेरि जो प्रकारको बदलिएको स्थिति त्यसको आधारमा अब मुख्य जिम्मेवारीप्रति ध्यान हुन्छ नेताहरूको दिनुपर्छ। त्यसका अरू कुराहरू हिजो जस्तो अब टाइममा हुने कुराहरू जोक मजा हाँसो अन्तरङ्ग कुराहरू अलिक कम भएको छ यो बिचमा, अलिकति पहिले जस्तो अलिक जिम्मेवारी धेरै। अनौपचारिक भेटघाट कुराकानीहरू अनौपचारिक पनि हुन्छ, हाम्रो सदनमा पनि भेट हुन्छ, अनौपचारिक त्यसो त फेरि छैन। हामी नजिकै छौँ, बेला बेला भेट आवश्यकतामा भेट हुन्छ, बोलाउनुहुन्छ, कहिले बोलाउनु पनि हुन्छ, कहिले सदनमै भेट हुन्छ। त्यो बोलाउने चाहिँ किन खास पनि बोलाउने? अब प्रदेशको विषयमा के सल्लाह लिनु पऱ्यो भने के छ, त्यहाँका समस्याहरू भयो भने बोलाउने गर्नुहुन्छ। अब अहिले त फेरि यो संरचना प्रदेश भनेको कर्णाली प्रदेशका बारेमा पार्टीको विषयमा त त्यो भयो। अहिले त पार्टी एकतापछि जो सङ्गठनात्मक फर्मेसन अलि कम्प्लिट भने ढिलो भयो, समय लाग्यो। त्यसमा त्यो बिचमा त सल्लाह अब के गर्ने भन्ने विषय भएन। माथि केन्द्र शीर्ष नेताहरू बसेर सबै सन्तुलन जनवर्गीय सङ्गठन पार्टी त्यसको विभाग मोर्चा आदि चाहिँ कसरी गर्ने भन्ने विषयमा छलफल बढी हुने भयो। अब कम्प्लिट भयो एक प्रकारले, अब केही मात्रै 2-4 विभाग मात्रै बाँकी होला। अब सबै सङ्ग्रह काम एकता प्रक्रियालाई टुङ्ग्याउनुको निम्ति तपाईँहरूको सुझाव के कस्तो छ त्यही लिनुको लागि त्यो बेलामा हामीले सुझाव दिने कुरा थियो र भेट हुन्थ्यो। अब अहिले कम्प्लिट भइसक्यो, फेरि अर्को चरणमा अर्को नयाँ आवश्यकतासँग भेटघाट हुने कुरामा कुनै त्यस्तो समस्या छैन। अब यो सुझाव लिनको लागि मात्रै बोलाउने हो यसो मन राखिदिनुको लागि कि साँच्चै नै तपाईँहरूले दिएका सुझावहरूलाई उहाँले गम्भीरतापूर्वक लिएर कार्यान्वयन पनि गर्नुहुन्छ? होइन, हाम्रो प्र्याक्टिस हाम्रो व्यवहारमा हेऱ्यो भने पनि अब हामीले दिएका सुझाव त देशैभरिमा जिल्ला अहिले त 77 भइसक्यो, 77 जिल्लाकै सुझाव आउने भए सुझावका अब झन् कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने त सबैको आउने भए त्यसलाई एक ठाउँ राखेर त्यसको सार के आउँछ प्रचण्डको स्टाइल त्यो हो। हिजोको पनि म कालीबा मल्लले एउटा सुझाव दियो, अर्को कुनै जिल्लाको कमिटीले सुझाव दिनुभयो र परिस्थितिसँग म्याच खाने कुरा के छ त्यसलाई एक ठाउँ राखेर निष्कर्ष निकाल्ने प्रचण्डको विशेषता हो। मैले दिएका सुझावहरू ठ्याक्कै त्यो बुदागत रूपमा यहाँ पर्याछ भनेर त्यस्तो म भन्दैन, भन्तो होइन पनि नेतृत्वको विशेषता फेरि फरक छ। त्यसकारण हाम्रो सुझावै नलिने भन्ने कुरा हो नि, गम्भीरता लिने, चुनावको बेला पनि के गर्ने, कसरी छ स्थिति रिपोर्ट लिने कुराहरुदेखि लिएर उम्मेदवारका कुराहरुदेखि लिएर सबै कुराहरु अब हाम्रो छलफल भइरहन्थ्यो। हिजो पनि पार्टी एकतापछि मैले अघि भनिहालेँ, अब कार्यक्षेत्र अलिक विभेद भइसकेपछि र अब पार्टी पनि ठुलो भयो, विगतको भन्दा ठुलो भइसकेपछि जिम्मेवारीको आधारमा अलिकति समय प्रचण्डज्यूको त्यस्तो के भयंकर जिम्मेवारी छ र उहाँ त फुर्सदमा हुनुहुन्छ अहिले? यसो हेर्दा फुर्सद देखिए त बाहिरबाट हो त त्यस्तो होइन फुर्सद। अब पार्टीमा अध्यक्ष भने पनि उहाँ पूर्ण अध्यक्षको जिम्मेवारीमा हुनुहुन्न, निर्णय गर्न केही दिएको छैन, प्रधानमन्त्री उहाँ हुनुहुन्न हैन, कहिलेकाहीँ सचिवालय बैठक बस्छ, पुरै फुर्सदमा हुनुहुन्छ उहाँ हैन र? यस्तो यो बाहिरबाट हेर्दा त्यसो हो, तर फेरि दुईटा अध्यक्षहरू हुनुहुन्छ बस्दा एउटाले निर्णय गर्ने कुरा अहिलेसम्म भएको छैन। दुवैजना बसेर सल्लाह गरेर निष्कर्ष निकालेर मात्रै हामी यता जानुपर्ने यता हो भन्दै छलफल गर्ने कुराहरू भइरहेको छ। एकल निर्णय चाहिँ हेर्दा कसैलाई मतलब बाहिर त्यस्तो अब एक्लो भूमिकामा हुनुहुन्न भन्ने परे तापनि त्यस्तो होइन, भूमिकामा हुनुहुन्छ, ठिक भूमिकामा उहाँले एक्लै त निर्णय नै गर्न सक्नुहुन्न नि, त्यो अधिकार त अध्यक्षज्यूले दिनु नै भएको छैन अहिले त। यस्तो उहाँ त दुई नम्बरको अध्यक्ष, दुई अध्यक्ष भइसकेपछि एउटै अध्यक्षले मात्रै निर्णय लिने भन्ने कुरा हुँदैन, किनकि दुई अध्यक्षात्मक अवस्थामा हामी छौँ, प्रणालीमा अहिले छौँ। दुवै अध्यक्षको समान भूमिका, अब दुईवटा मान्छेको सँगै नाम त हुँदैन, अल्फाबेटिकली होला नाम त तलमाथि हुने कुरा, दुई नम्बर एक नम्बर भन्ने छैन व्यवहारमा। एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्न। अब प्रधानमन्त्री भएको अध्यक्ष कमरेडलाई अब राष्ट्रको पनि सम्हाल्नु पर्यो, आन्तरिक पनि सम्हाल्नु पर्यो। अब कमरेड प्रचण्डलाई अब अहिले त्यो सत्ताको भन्दा पनि समग्र पार्टीको कुरा र फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको कुरा पनि हुन्छ, त्यसको पनि अध्ययन गर्ने कुरा, सेयर गर्ने कुरा। यो नेकपामा नबुझिया कुरा के, दुईवटा अध्यक्ष भयो होइन, दुईवटा अध्यक्षमा चाहिँ एउटा अध्यक्ष चाहिँ सरकार पनि चलाउने, पार्टी पनि चलाउने, अनि अर्को अध्यक्षलाई चाहिँ पार्टीको पनि समग्र जिम्मेवारी दिन नसक्ने, कतिको चित्त बुझाएको कुरा होइन यो। त्यसलाई हामीले सङ्क्रमणकालीन व्यवस्थापन भन्छौँ, नेतृत्वहरूको सङ्क्रमणकालीन व्यवस्था हो यो। यो थाई प्रकारको यो प्रणाली होइन, यो निश्चित समयको लागि महाधिवेशनको लागि सम्मको लागि अब हामीले यसरी जाउँ न भन्ने एउटा अभ्यास नयाँ पनि हो। कतिपय पार्टीमा रोटेसन प्रणाली छ, अरू पार्टीमा अब छ, अरू हामी देखिरहेको छौँ रोटेसन प्रणाली छ, अध्यक्ष मण्डल भनेर बनाइएको छ। हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हाम्रो पार्टीले बनायो, दुईवटा अध्यक्ष नै समान भूमिकामा हुनुहुन्छ। मतलब यो विषयमा त प्रचण्डको भनाइ आइसकेको थियो नि, मलाई के हो भने कम्तीमा पार्टीको सम्पूर्ण जिम्मेवारी दिनु पर्यो भनेर उहाँले खुला रूपमा भनिसक्नु भएको छ। त्यति भन्दा भन्दै पनि नहुनु भनेको प्रचण्डमाथिको अन्याय हो कि होइन पार्टीमा? अब त्यसलाई अब अन्याय भन्दा पनि अब हाम्रो कम्युनिस्ट पार्टीको कार्यविभाजन आवश्यकतामा हो भन्ने हाम्रो सैद्धान्तिक कुरा हिजोको पनि हो। आज अध्यक्षले भन्नुभयो भन्ने अब यहाँले भन्नुभयो, मैले खासै मुखबाट हामी बस्दा त त्यस्तो कहीँ अनुभूति हुँदैन। तैपनि अब एउटा कुरा सामान्य कुरा के हो भने हेर्दाखेरि त्यो भएले अलिक स्वाभाविक र प्राकृतिक जस्तो देखिन्थ्यो भन्ने कुरा सबैबाट हेर्दा त्यो ठिकै हो। एउटाले प्रधानमन्त्री हुने, एउटाले पार्टी चलाउने, त्यो कार्यविभाजमा अलिक सन्तुलित र अलिक बाहिर हेर्दाखेरि पनि त्यो व्यावहारिक जो देखिन्छ हो। तैपनि भर्खर पार्टी एकता भएको छ, हाम्रो सङ्गठनात्मक एकता टुङ्गिएको छ। हाम्रा कतिपय ठाउँमा तपाईँले जस्ता तस्तै भन्दा हाम्रा मनोवैज्ञानिक एकताको कुरा पनि छन्, भावनालाई जोड्ने कुरा पनि हुन्छ। यसो हुँदै गर्दा हाम्रा कहाँ कहाँ जस्तो हिजो निर्वाचनको अवसरमा निर्वाचनको बेलामा यो अवसर छोपेको हुनाले जसले गठबन्धन भन्यो नि यो वास्तवमा एकताको भाव पैदा गर्ने अवस्थामा गर्ने नेताहरू त म त्यसको अर्थमा धन्यवाद दिन्छु कि हाम्रो नेताहरू बुद्धिमानै हुन्। त्यति बेला त चुनावमा उम्मेदवार उठाएको हुन्छ, यो मेरो समूह तेरो समूह भन्ने पुरै हुँदैन। अब त हामी सबै एउटा उम्मेदवार भनेर आएपछि एउटा हामीले चुनावको बेलामा सुरुमै अप्ठ्यारोवटा हेर्दा लाइनकै हिसाबले र हाम्रो छलफल बहसका हिसाबले पनि हामी अलिक उल्टो जस्तो हेर्दाखेरि देखिने पार्टी खोज्छौँ हो। जम्मा हामीले अब तपाईँको चुनावको बेलामा एकता गरिसकेपछि आवश्यकता के हो? एकताको लक्ष्य के हो? नेपाललाई अरू ठाउँमा उठाउने। त्यसो भए अब हाम्रो आवश्यकता एकतै हो, त्यसलाई मजबुत बनाउने कुरा जो आयो कन्सेप्ट एउटा ठिक कुरा थियो। अब अहिले त्यसको निरन्तरता अगाडि छौँ र यहाँले उठाउनु भएको जस्तै प्रश्नजी उठाउनुभयो। एउटा उसमा गएर यो फेरि एकल नै हुन्छ, एउटाले पार्टी चलाउने कुरा होला, एउटा सत्ताको कुरा होला। तपाईको भेट चाहिँ ओलीसँग कति हुन्छ? हैन, प्रधानमन्त्रीज्यू खास गरी अब व्यस्त, एउटा व्यस्त, एउटा अस्वस्थ। यस कारणले अब अस्वस्थ अवस्थामा भेट्न जाने हो भने पनि त्यो पनि त्यो राम्रो कुरा भएन। व्यस्त हामी कार्यकर्ता छँदैछौँ। अब दलको नेताको हुनुको नाताले दलको बैठक बोलाउनु हिजो पनि बोलाउनु भएको थियो। बैठक बोलाएर सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तु विषयमा सरकारका काम कारबाहीको। उहाँ अहिले उहाँको स्वास्थ्य त पहिलेदेखि नै त्यस्तै हो होइन, तर तपाईहरुको एकीकरण भएको बेलादेखि ओलीज्यूको स्वास्थ्य जति अहिले अलि बढी सिरियस जस्तो देखिन्छ, योभन्दा अगाडि त खासै सिरियस थिएन। त्यो बेला त भेट हुन्थ्यो होला नि? हजुर, भेट हुन्थ्यो। हम प्रचण्डलाई भेट्ने रेसियो र ओलीलाई भेट्ने रेसियोमा बढीलाई भेट्नु हामीले। हाम्रो त संस्थागत रूपमा टिमबद्ध रूपमा हामी भेट्न गयौँ, प्रदेशको हिसाबले, कहिले जिल्लाको हिसाबले डेलिगेसन जस्तो गरेर गएको। त्यति बेलामा हामीले त्यति बेला फर्मल कुराहरू माग डिमान्ड के छ त्यो रिपोर्ट गर्ने कुरा प्रधानमन्त्रीले निर्देशन गर्ने कुरा हुन्थ्यो र पार्टीको र सरकारको नीतिको विषयमा उहाँले हामी ब्रिफिङ गर्नुहुन्थ्यो। त्यसमा त्यतै अलग भिन्न ढङ्गले व्यक्ति ढङ्गले भेटघाट जुन हँसी मजाक प्रचण्डसँग हुन्छ ओलीज्यूसँग तपाईँको हुँदैन। त्यसो भए हैन, अब ओलीज्यूसँग पूर्ण औपचारिक भयो, प्रचण्डज्यूसँग हँसी मजाक पनि चल्ने भयो। प्रचण्डसँगको साथै हाम्रो 30 वर्ष भयो, 30 वर्ष भयो। अब हाम्रो सम्माननीय प्रधानमन्त्री तथा हाम्रो पार्टीका अध्यक्षसँग अब हाम्रो सम्पर्क 1 वर्ष अगाडिदेखि सुरु भएको छ। भन्दाखेरि अब हामी त्यहाँ पस्नु पर्यो। योपालि हाम्रो सङ्ख्या पनि ठुलो छ। संख्या अब अहिलेको आवश्यकताले गर्दा हाम्रो केन्द्रीय समितिको संख्या ठुलो छ, 441 हामी छौँ। 441 भएपछि त्यो सबैलाई चिन्ने, भेट्ने र सबैलाई मुन्ड मुन्ड सबैलाई सिकाउने कुरो पनि गाह्रो हुने र त्यसैले टिमबद्ध रूपमा जाने। जाँदाखेरि भेटका अवसरमा उहाँले हामीलाई दिने फिडब्याकहरूले हामीलाई धेरै मद्दत गरेको छ र हाम्रो चेतना स्तर उठ्ने कुरादेखि लिएर जिम्मेवारी बोधका कुरा सबै कुराहरू राम्रै हुन्छ। त्यो विषयमा पार्टीको नीति तथा सरकारको विषय जो भन्नुहुन्छ उहाँले र हामीलाई हिजो पनि अब कतिपय अन्यलता पनि हुन्छ। हामीलाई त ग्याप भयो भने केन्द्रीय समिति सदस्य मात्रै भएर भएन त, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति कुरा बुझ्ने कुरा हुन्छ। त्यो बुझ्दाखेरि त्यो बुझ्न हामीलाई आवश्यक पर्छ। त्यो बेला बेलामा बोलाउनुहुन्छ, उहाँले आयोजना गर्नुहुन्छ, त्यो राम्रो पक्ष हो। बेला बेलामा बोलाएर हिजोको प्रचण्डज्यू र आजको उहाँ प्रधानमन्त्री भइसकेपछिको दुईपटक प्रधानमन्त्री हुनुभयो प्रचण्डज्यू होइन, के फरक छ? के पाउनुभयो? फरक त त्यही, हिजो प्रधान हुनुहुन्थ्यो, आज भोपो हुनुहुन्छ। फरक त त्यही भइहाल्यो। उहाँको व्यवहारमा, सोचमा, विचारमा जस्तो कि अब यहाँले उठाउनु भयो, सोच्ने तरिका प्रचण्डको निरन्तरतामै छ। निरन्तरता भनेको कर्मभङ्गतामा सोच्ने निरन्तरता उहाँको हो। मैले त प्रचण्डलाई मैले भनेको होइन, उहाँलाई भन्छु म, अनेर पनि हुन्छु। यो शताब्दीमा मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद कसैले यो शताब्दीमा प्रयोग गरेको छैन नेपालले। प्रचण्डले गर्यो, पुरै गर्यो भन्ने मेरो दाबी होइन। सापेक्षित रूपले प्रचण्ड नै द्वन्द्वात्मक भौतिकवादलाई सही ढङ्गले बुझ्ने र प्रयोग गर्ने मामलामा प्रचण्ड अगाडि हो भन्ने मेरो दाबी हिजो पनि र म कहिले भन्छु। तपाईँको यो मामलामा यो विषयमा तपाईँ नै हो। आज दुनियाँको अन्य क्रान्तिकारी पार्टीहरू जस्तो हामी साउथ एसियाका कुरा गरौँ, इन्डियाको कुरा गरौँ, हामी पेरुकै कुरा गरौँ, मार्क्सवादी माओवाद त पढ्यो टोलीले, सबैले अलि पढ्यौँ, तर पढेर नहुने रहेछ। पढ्ने त अरू हामीभन्दा बाहिर गैर कम्युनिस्ट पनि हाम्रो पनि त राम्रो अध्ययन छ। तैपनि मुख्य कुरा के रहेछ भने प्रयोगमा ल्याउने कुरा, डाइलेक्टिकल मेटरलिजमलाई आफ्नो लाइफमा र उसमा प्रयोग गर्ने कुरा नै मुख्य कुरा। त फिलोसफी भनेको त्यो हुँदो रहेछ। हामी घोगन्ते कुरा भयो, हामीले घोगन्ते सिलो तपाईँको वेदका सिलो हिचा पर्याप्त कण्ठ पार्यो। यो डाइलेक्टिकल मेटेरियलिज्म अथवा द्वन्द्वात्मक भौतिकवाद भनेको सुविधा सम्पन्न जीवनशैली बनाउने हो? तपाईँले भनेको ठ्याक्कै उल्टो त हो, तर फेरि सुविधा सबैलाई सुविधा सम्पन्न बनाउने यसको यसको नियम के हो भने डाइलेक्टिकल मेटेरियलिज्मले हैन। अहिले प्रचण्डज्यूलाई सुविधा सम्पन्न भए, सुविधामा खेल्न थाले, ठुल्ठुला महलमा खेल्न थाले, पुँजीवादीहरूसँग उहाँको सङ्गत भयो होइन। खास उहाँ चाहिँ अब सर्वहाराको नेतृत्व गर्ने, किसानहरूको, श्रमजीवीहरूको जो त्यो किसिमको द्वन्द्वमा नारा बाँडेर त्यो हिसाबले आउनु भएको थियो। प्रचण्डको जीवनशैली त्यो छैन। अब ठ्याक्कै यहाँले भन्नुभयो द्वन्द्वात्मक भौतिकवादलाई सही ढङ्गले उपयोग गर्ने, प्रयोग गर्ने नेता भनेर। कहाँ म्याच खायो त? म्याच खाएन नि। होइन, अब यसलाई हामीले जीवन आफ्नो जीवन मात्र होइन, हामीले उसको नेपाली वर्गको वर्ग बनोटको अवस्था, नेपाली वर्ग बनोटको अवस्था, आजको अन्तर्राष्ट्रिय वर्गको वर्ग बनोटको शक्ति सन्तुलनको अवस्था, अन्तर्विरोधको अवस्था, अन्तर्विरोधलाई ठिक ढङ्गले पहिचान गरी आफ्नो परिवर्तनकारी आन्दोलनमा जोड्ने कुरा हामीले सैद्धान्तिक डाइलेक्टिकल मेटेरियलिज्म भनेको यो कुरा हो। जहाँसम्म तपाईँले अब हाम्रा जीवनशैलीको कुरा, यो भयो कल्चरको कुरा। त्यसलाई हाम्रो संस्कार भनौँ न संस्कृति। यो भयंकर ठूलो प्रश्न छ अहिले तपाईको पार्टीका अध्यक्षज्यू माथि। उहाँ बढी सुविधाभोगी हुनुभयो, ठुल्ठुलो महलतिर उहाँको ध्यान जान थाल्यो, विदेश जाँदा पनि ठुलै होटलहरू ताक्ने हैन, देशमा पनि अरबपतिहरू बाहेक तलबतिर संगतै नहुने यो आरोप छ। कम्युनिस्टको अध्यक्ष यस्तो हुन्छ हैन? अब म देशको मैले यसमा धेरै भनिन, मेरो एउटा अनुभव। हामी आजभन्दा 30-35 वर्ष पहिले हामी पहाडको मान्छे, नेपालगञ्ज तपाईको हाट बजार हुन्थ्यो, 15-20 दिन लागेर हिँड्नुपर्ने हुन्थ्यो। ओल्लो गाउँको पल्लो गाउँको मान्छे धेरै गाउँका मान्छे बटुलेर तिमी डोको पक्रेर जानुपर्छ। गाउँमा ठुलै अन्तर्विरोध भए तापनि त्यहाँ गएपछि सबैको मिल्दोजुल्दो व्यवहार कस्तो छ त्यो व्यवहार मिल्दै गएर 15-20 दिन 30 दिन एक महिना बिताउने हुन्छ। त्यसरी बिताएर घर फर्किने बेलामा राम्रा कुरा सम्झिनु, नराम्रो कुरा बिर्सिनु भन्दै अलगिने हुन्थ्यो। कि आज हामी जुन दुनियाँमा छौँ यसको प्रभाव म एकछिन तपाईँलाई भनौँ यो जोग जस्तो पनि भयो। हामीलाई पहिले के भने सुरुमा हामी शान्ति प्रक्रियामा आएपछि हामी सबै दुब्ला थियौँ। हेर जङ्गलीहरू खान पाए मोटाउँछ, हामी फाटेका कपडा लाउँथ्यौँ। हेर जङ्गली असभ्य कम्युनिस्ट भनेका यस्ता हुन्छन्, यस्ता ल्याएको शास्त्र व्यवस्था कस्तो हुन्छ भन्यो। अनि कोही मोटो देख्यो भने ल हेर यो जनयुद्ध माओवादी होइन, हेर खाएर मोटा। अब माओवादी मोटाउनु पनि नहुने, दुब्लाउनु पनि नहुने, राम्रो लायो भने यो भयंकर वर्गै छोड्यो भन्ने हो भने नारायण लायो भने हेर अझै जङ्गली पहिरन छोडेकै छैन, यसले के यसले ल्याएको व्यवस्थामा कति जनता रमाउन भनेर प्रश्न हाम्रो अगाडि आइरहन्छ। क्या त्यसले मैले कहिले प्रश्नको जे विषय उठाउनु भयो मैले उहाँलाई चाहिँ उदाहरणका रूपमा दिए पनि के भने समग्र नेपालको कम्युनिस्ट आन्दोलन जो छ हजुर यो समग्र कम्युनिस्ट आन्दोलनको विकृतिका रूपमा आयो। यहाँ अधिकांश कम्युनिस्ट नेताहरू चाहिँ उनीको जीवनशैली जस्तो हुनुपर्ने हो उसको सिद्धान्त अनुसार त्यो अनुसार छैन। उनीहरू चाहिँ पुँजीवादको विरोध गर्ने तर आफैले पुँजीवादी हुने, आफै जग्गा जोड्ने, घर जोड्ने हैन, ठुल्ठुला गाडीमा हिँड्ने हैन। त्यो हो कि हैन? कम्युनिस्ट आन्दोलन नेपालको धरातमा पर्या हो कि हैन? हैन, यो संस्कारगत रूपले हामी अलिकति केही मैले यसलाई एउटा व्यक्तिको कुरा भन्दा पनि समग्र कम्युनिस्ट आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलनमा संस्कारगत हिसाबले सांस्कृतिक हिसाबले मैले हिजो केही नेताहरूलाई भने हाम्रा पहिले पहिले यो संस्कृतिको विषयमा लेख्ने नेताहरू कसैले खोजेर फेरि क्लास लिनु पर्यो भने अनि हामी जोक पनि गर्छौँ कहिले ठट्टा गर्छौँ। किनकि मैले हिजोका दिनमा भन्ने गर्थेँ हाम्रो लक्ष्य समाजवाद, हाम्रो लक्ष्य समाजवाद, हाम्रो सोच्ने तरिका सामन्तवाद, हाम्रो लाइफस्टाइल, हाम्रो जीवन के अरे राजनीति अलि अराजकतातिर बढी गयो कि भन्ने मेरो संश्लेषण थियो। लक्ष्य समाजवाद, चिन्तन प्रणाली सामन्तवाद, चिन्तन चाहिँ ठ्याक्कै सामन्तवाद, शैलीमा अराजकतावाद। यो मेरो संश्लेषण हो। किनकि जो सिम्टम देखा परेपछि यसले कता लिन्छ त भन्ने मान्छेले त्यता फेरि मैले निराशाको कुरा होइन, यो करेक्सन गर्नुपर्ने ठाउँ कहाँ भन्दा म तल ठ्याक्कै भनौँ अब यता चाडपर्व पनि आइराखेका छौँ होइन, दसैँ तिहार। कसैले मलाई भन्छन् कहिले हो तपाईँ दसैँमा घरमा जाने भन्छ। मैले भाइ साथीहरू मैले त 35-36 सालदेखि यो 38 सालदेखि खास गरी यो चाडपर्वबाट म अलि टाढा छु। अथवा जहाँ म जसले मनाउँछ त्यहाँ म समावेश हुन्छु। मेरो त्यसमा भित्रैदेखि अब तपाईँ दसैँको टिका लाउनुहुन्न? म दसैँ तिहारमा म कुनै पनि चाडपर्व म खास गरी धर्मसँग सम्बन्धित किन कम्युनिस्ट भएका कारणले होइन, कम्युनिस्ट भएको कारणले होइन। मैले जे पढेँ अस्तित्व आध्यात्मवाद पहिलो हो कि भौतिकवाद पहिलो भने स्ट्रगल भएको 200 वर्ष पहिलो कुरा हो होइन। आध्यात्मवादीहरू ईश्वरवादी भयो। तपाईँ पहिलेदेखि लाउनुहुन्न थियो कि राजनीतिमा प्रवेश गरेपछि? म राजनीतिमा औपचारिक रूप लागेको म 46 सालदेखि हो। फर्मली म पहिले टिचर थिएँ, गाउँमा टिचर थिएँ, त्योभन्दा पहिले विद्यार्थी थिएँ। विद्यार्थी कालमा त्यो लाइफ जब मैले जे दुनियाँको जसरी अध्ययन गरेँ जे बुझेँ त्यसको आधारमा यो दृष्टिकोण यसलाई विश्व दृष्टिकोण भन्छ। माओले पनि यो कुरा भने, यो स्टालिनले पनि यो कुरा धेरैचोटि भन्नुभयो दृष्टिकोण। यो त मार्क्सले प्रतिपादन गरेको सिद्धान्तलाई हामीले दुई दृष्टिकोण भनेको, एउटा दुनिया र जगत र जीवनलाई हेर्ने दृष्टिकोण आध्यात्मवादी, अर्को भौतिकवादी। आध्यात्मवादले आत्मालाई आद्य मान्छ, प्रधान मान्छ, भौतिकवादले वस्तुलाई प्रधान मान्छ, चेतनलाई प्रभावकारी भन्छ। त्यसले समृद्ध सुसङ्गठित भौतिक वस्तुको सुसङ्गठित चिज हो चेतना भनेर भनेको। चेतनाको स्थान दोस्रो हुन्छ किनकि जो वस्तु देख्छौँ र पो मान्छे यदि चिल नहुँदो त मान्छेले प्लान बनाउन सक्ने थिएन नि। पानी में हिँड्ने किरा तपाईँले हेर्नु होला त्यसपछि लाम भएको त्यो हेरेर मान्छेले हेकेप्रो बनाए। राइट दाजुभाइले परिकल्पना गरेथ्यो त्यो गएर गुफामा ऋषिहरू सप्तऋषि ऋषिहरू गुफामा गएर पार्श्वभागमा हिमालयको पार्श्वभागमा गएर कथेर ल्याएको उसको आधारमा त त्यो बनेन। त्यो के को आधारमा पनि उड्ने प्लेनको आधारमा बन्यो, त्यो किरा फट्याङ्ग्राको आधारमा हेलिकप्टर अहिले डोजर स्क्याभेटर्स गङ्गाटाहरू हामी देख्छौँ। मान्छे केले प्रभावित हुन्छ भने त्यसको रिफ्लेक्ट इफेक्ट यहाँ दिमागमा पर्छ मान्छे चेतनको। हामी त्यसलाई के भन्यौँ त भन्दाखेरि इन्द्रियग्राह्य ज्ञान, पहिलो कुरा इन्द्रियग्राह्य ज्ञान अनि बुद्धिसम्मत ज्ञान। इन्द्रियले अध्ययन गर्छ, बुद्धिसम्मत ज्ञानले त्यसले सूत्रबद्ध गर्छ र फेरि नयाँ व्यवहार सुरुवात हुन्छ भन्ने फिलोसफी मैले विस्तार गरेपछि मैले कोही मान्ने मान्छेलाई मैले कसैको अपमान गरिनँ, सम्मान गर्छु। म जेसुस क्राइस्टका नेपालको के अरे हाम्रो हिन्दूहरूको महाभारतका कुराहरू के अरे भागवतका कुराहरू राम्रा कुरा छन्। इभेन तपाईँको गुरु नानकका कुरा पनि राम्रै छन्। हसन मोहम्मद साहबले पनि कमजोर मान्छेहरू मिलेर मात्रै अस्तित्व रहन सक्छ भनेको त प्राचीनकै कुरा हो, यो राम्रै कुरा हो। अब तपाईँको गीतामा लेखेको कुरा त तपाईँको चाहिँ उनले गीतामा कृष्णले भनेको कुरा के हो भने कसै सबैलाई 10 नङ्ग्रा ख्याएर एक पेट भर्न सबैलाई अधिकार छ, एक मुठी बचाउँछ भने त्यो चोर हो दण्ड दिनुपर्छ भनेको छ। यो हामी लागू गर्न सक्छौँ त त्यो छ त भन्यो भने तपाईँले अघि क्वेसन गर्नुपर्ने। हामी धर्म मान्छौँ, कृष्णले गीताले के भन्यो त्यो सिर्फ अर्कालाई सुनाउने र बौद्धिकता प्रदर्शन गर्ने कुरा मात्रै हो, व्यवहारमा देखिएन। यहाँ पूजा गर्न आयो भने त जोगीहरूले त भाडा माग्छन् त। अनि उनले भनेको के हो भनेपछि कर्मण्य बाधिकै रास्ते नफलेसु गदा छन्, कर्म कहाँ गर फलको आश नगर भने यहाँ त पूजा गरेर पनि भाडा चाहिन्छ। त्यही त अब तपाईँका नेताहरू चाहिँ परिवर्तन गर्न थालिसके। मेरो कुरा त्यो जोड्दै म आउँछु, त्यहाँ आउँदै यो पनि ठिक छ तर यो कुरो के हो आध्यात्मवाद भित्रबाट यी सबैको अन्त्यमा आएर के हुन्छ यो दुनियाँमा यो भौतिक अस्तित्ववान भौतिक जगतभन्दा पर बसेर यो सारा जगत चलाइरहेको छ भन्ने एउटा चिन्तन छ। त्यसलाई हामीले आध्यात्मवाद भनेको। त्यसको विरुद्धमा वर्षौँसम्मको लडाइँपछि मार्क्सले एउटा नयाँ विचार लिएर आयो, त्यसको खण्डन काहीँबाट भएको छैन। त्यस कारण यसैले अब हामी म द्वन्द्वात्मा भौतिकवादलाई विश्वास गर्छु र एउटा मानवतावाद पछि मानवतावाद आयो। हामी मानवता पनि सबै मान्छे त हो भने त अलिकति कमजोर दुःख पाएको मान्छेलाई सहयोग गर्नुपर्छ भनेर सबै धर्मले भनिरहेको हो। तैपनि अब हामी किन हामी परिवर्तन किनभने एउटा वस्तुमा 3टा कुरा हुन्छ, एउटा नेगेटिभ पोजिटिभ सेन्टर पोइन्ट हुन्छ हैन। सबभन्दा कमजोर पक्ष अथवा कमजोर चिजलाई अगाडि बढाउने हाम्रो दर्शन हो। तपाईँले यहाँले उठाउनु भएको विषय जस्तै आजको जो जीवनशैली छ त्यो हाम्रो सिद्धान्तभन्दा सिद्धान्तसँग थोरै मिला छैन भन्ने कुरा जो छ यसमा एकदमै यो कम्युनिस्ट फिलोसफीलाई नेताहरूले झन् कन्फ्युज गरे। म उदाहरण दिन्छु, अब यहाँले यत्रो व्याख्या गर्नुभयो। तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू केही दिन अगाडि मात्रै उहाँले बालुवाटार र सिंहदरबारमा संसद भवनको यता र उहाँ चाहिँ बालुवाटारमा प्रधानमन्त्री निवासको शिलान्यास गर्नुभयो। पुरै हिन्दू धर्मको संस्कार अनुसार पूजापाठ लगाएर पण्डितहरू जम्मा गरेर होइन द्वन्द्वको नेतृत्व गर्नुभएका एकजना नेता डाक्टर बाबुराम भट्टराई आज कहाँ हुनुहुन्छ? दसैँको टिका लगाउनुहुन्छ होइन। भनेपछि कम्युनिस्ट फिलोसफी एकातर्फ कम्युनिस्ट फिलोसफीलाई आफ्नो प्राण ठानेर समाज परिवर्तन गर्छु देश बनाउँछु भनेर आएका नेताहरू शैली चाहिँ त्यस्तो यो ढोङ्गैन। अब त्यो अब यहाँ नेपालमा त यो कम्युनिस्ट सरकार हो है, हाम्रो संविधान छ, हाम्रो संविधानको आधारमा हामीले चुनाव जितेर बहुमतको सरकार छ। यो सरकार हो, यो सरकार कम्युनिस्टको त हो। सत्ता टोटल हो कि होइन भन्दाखेरि हामी त सत्ताको हिसाबले त अझै पनि फरक ठाउँमै छौँ, एउटा कुरा। त्यो कुरा तपाईँले उठाउनु भएको प्रश्न कहाँ छ भने के त्यहाँ जाउन्जेलसम्म हामी त्यस्तै भइ जाने हो त या हामी यहाँबाट परिवर्तन भन्ने जाँचको जीवन तपाईँको फिलोसफी एउटा लिने प्र्याक्टिसमा अर्को। तपाईँको यो प्रश्न अब यो अलिकति बढी उठेको छ, यो बिचमा अलिक उठेको छ र तपाईँको भनाइमा धेरै मान्छेको प्रश्न गाँसेर प्रतिनिधिमूलक भनाइ हो भन्ने म ठान्दछु। अब के अब त्यो विषयमा मैले अब हो त्योमा हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा प्रश्न उठाउँदै जो विद्रोहमा गएका छन् नेत्र विक्रम चन्द उनलाई मान्छेले साथ किन नदिने, विप्लवले उठाएका कुराहरू ठिक हो किन नभन्ने, उनको विद्रोहलाई समर्थन किन नगर्ने? त यसमा मेरो भनाइ के छ भने अब उहाँले उठाउनुभएका कुराहरू समय सान्दर्भिक छन् छैनन् या त पक्षबाट हेर्नु पऱ्यो। हिजो जसरी हामीले सुरु कम्युनिस्ट आन्दोलन नेपाली जनताले कहिले पनि जनयुद्ध देखेका थिएनन्। जनयुद्ध भनेको हामी म एउटा आफै कार्यकर्ता हुन्थे, फलन ठाउँमा गुरिल्ला वार भयो अरे भन्ने, हामी सानै भन्ने बेलामा हाईस्कुलबाट सुन्थ्यौँ, यता मुजाहिदिन गुरिल्ला कताको गुरिल्ला भन्ने हुन्छ। त्यो केको लागि गर्छ भने परिवर्तनलाई, ए त्यस्तो यहाँ पनि भयो हुँदो त भन्ने हामीलाई लाग्थ्यो। पछि पनि अलिक बढ्दै जाने बेलामा हामी आफै गुरिल्ला बन्नुपर्ने स्थिति भयो र जनताले जनयुद्ध देखेको थिएन र यो सत्ता परिवर्तन भइदिए हामी हेर्न चाहन्थ्यौँ भन्ने आशा थियो। अब हामी त्यो ठाउँमा आएर एउटा विद्रोहको र आन्दोलन अन्त्यमा आएर फ्युजन भएर हामी अगाडि बढ्यौँ, आज यो स्थितिमा छ। अब हामी एउटा किसानले बाँझो खेत जोतिसक्यो भने जहाँ हलो लाग्दैन, हल लाग्दैन, हाम्रो नियम त अनि कुटो कोदालले खोसेर हुन्छ नि त। अब हामीले एक चरण खेत जोतेपछि अब कहीँ बाँकी कुटोले खन्नुपर्छ, फरुवाले खन्नुपर्ने होला, हाम्रा किसानहरूको अनुभवका कुरा। अब उहाँले उठाउनुभएको कुरा, उहाँले उठाएको कुरालाई मैले अब चाहिँ यहाँ अब भन्दा पनि मैले बुझेको कुरा के हो भने त्यो परिस्थितिमा ब्याज खान्छ कि खाँदैन आजको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन नेपालमा आएको परिवर्तन। हिजो चाहिँ तपाईँहरूले गर्दा म्याच खाने, आज विप्लवले गर्दा म्याच नखाने भन्ने हुन्छ। अब त्यो हामीले गर्दा म्याच नखाने र उहाँले गर्दा नखाने भन्ने होइन। अब हामी आज कहाँ छौँ भन्दा हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ अहिले। यो हाम्रो हामी सबै माओवादी हुँदाखेरि गरेको युद्धको सङ्घर्षको परिणाम हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले नाममा, शब्दमा, संविधानमा लेख्नमा, शब्दमा छ, व्यवहारमा कहाँ छ? व्यवहारको त भर्खरै नेताहरूको जीवनशैली कुरा गऱ्यौँ, यहाँ चाहिँ जनताको जीवनशैली कहाँ छ? खाना पुगिरहेको छैन, बजारमा टमाटर किन्न सकिँदैन, स्कुलमा बच्चाको फी तिर्न सकिँदैन, अस्पतालमा गएर डाक्टरको फी तिर्न सकिँदैन। यही हो समाजवाद। समाजवाद उन्मुख संविधान भने यही हो। अब यसमा प्रश्न के छ भने अब मान्छे कतिपय के गर्छन् देखेर पनि लोभ्याउने काम हुन्छ। तपाईँले प्रश्नको लागि धन्यवाद छ। अब हामीले संविधान जारी गरेको 72 सालमा, अहिले 4 वर्षमै 5औँमा लागिसकेपछि यो बिचमा केवल संविधान आयो। संविधानलाई कार्यान्वयन गर्दा ऐन चाहिन्छ होला। यो कुरा बेला बेलामा 9 महिना 10 महिना सरकार परिवर्तन हुने, स्थायित्व नलिएर ऐन पनि बनेन। यो सरकार गत निर्वाचन भएर आइसकेपछि हामीले संविधानसँग सम्बन्धित मौलिक अधिकारका कुरा 16वटा कानुन हामीले एउटा अधिवेशन पास गर्यौँ। पनि थुप्रै ऐनहरू पास भएका छन्। पास भइसकेपछि अब यदि ऐन पास भइसकेपछि अब मन्त्रालयहरूले कानुन बनाएर कानुन जाने कुरा हो। हाम्रो नागरिक मौलिक हक सम्बन्धी थुप्रै कुराहरू भए, त्यसपछि अहिले भूमिसन्धि कुरा पनि अरू थुप्रै कुराहरू संविधानलाई कार्यान्वयन गर्न त बाटो त खोल्ने त ऐनले हो। ऐन निर्माण भयो। अब सरकार 3 तहको छ। अब मैले अर्को ठाउँमा जनताको जीवनशैली सहज हुनु पर्यो। छोटकरीमा तपाईँ जाजरकोटबाट आउनुभएको नेता, त्यहाँको चाहिँ तपाईँ सांसद होइन, तपाईँका जाजरकोटका तपाईँलाई भोट दिने तपाईँका चाहिँ दाजुभाइ दिदीबहिनी मतदाताहरूको उनीहरूको जीवनशैली सहज बन्दै गएको छ कि असहज बन्दै गएको छ? कुरा यति हो। अब यसलाई हामीले कसरी बुझौँ भने म त्यसलाई 2टा ढङ्गले हेर्छु। एउटा केन्द्रीय सरकार हो, यो सङ्घीय सरकारले जनताको कुरा सुन्छ, विविध माध्यमबाट सुन्छ। प्रदेश सरकार हुन्छ, प्रदेश सरकारले जनतालाई देख्छ। स्थानीय सरकार छ, त्यसले जनतालाई सुन्छ पनि, देख्छ पनि, भेट्छ पनि। यसकारण सङ्घीयताको अर्थ के थियो भने हामीले पावरलाई विकेन्द्रित गरेर स्थानीय जनताको प्रत्यक्ष रूपले शासन जनताले गर्नु भनेर यो संविधानको उद्देश्य त्यो हो। अब यहाँ के हुन्छ अहिले फेरि अलिकति विषय कहाँ घुम्छ भने यो सबै कुरा तल पुगिसक्दा भने फेरि विगतकै जस्तो केन्द्रीय सरकारले जो आलोचना हुने गरेको थियो आज त्यो आलोचना। तर एउटा कुरा तपाईँले भनेको कुरा ठिक हो भने यहाँ केही व्यथितिकाहरू अहिले व्यथित गरेको छ। जनताको जीवनशैली सहज छ कि असहज छ? मलाई यो 2टा शब्दमा मलाई म के भन्नु भने हिजोको भन्दा सहज छ। हिजोभन्दा सहज के कारणले छ भन्दाखेरि सबैलाई बोल्न पाइएको छ, भन्न पाइएको छ। हिजो राजतन्त्रकालमा बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो। म तपाईँलाई भनौँ काठमाडौँका पत्रकार मुकुको गमथाम पुगेका थिए, किनकि काठमाडौँ त जङ्गल थियो त्यति बेला। काठमाडौँ भनेको जङ्गल, तर मुगुको खत्तार त काठमाडौँ भएको थियो। पहिला बाँच्ने हो एकदम, अनि बोल्ने हो ठिक होइन? यो बाँच्नै गाह्रो भइसक्यो होइन? बाँच्नको लागि पनि त त्यसका आधार त त्यसै त हुँदैन। यत्रो वर्षौँसम्मको यो भ्याकुम जो छ यो पुरा गर्नु पऱ्यो परेन? त्यसलाई त पहिलो कुरो त हामीले त्यसलाई पूर्ति गर्नु पऱ्यो। विगतका क्षतिहरू जो खाल्टाहरू त्यो खाल्टा पुर्नु पऱ्यो। खाल्टै पुर्नु ठिक छ। मान्छे के भने हो ठिक हो, हामीले हिजो नारा लगाएको अहिले पनि हामी त नारा छोडेकै छैनौँ। जनताको समृद्धि नै कम्युनिस्टको नारा हो। हामी त सबैको जीवन यस्तो उठाउन चाहन्छौँ भनेको हो। त्यसलाई पनि अब केही कुराहरू छन् भनेपछि आज नेत्र विक्रम चन्द्रले जुन गोरेटो अप्नाएका छन्, जुन बाटो लिएका छन्, त्यो गलत छ न? त्यो बाटोबाट आजको दिनमा त्यो बाटोबाट त्यही लक्ष्य, त्यही हत्याले हुँदैन। हतियार बदल्नुपर्छ भन्ने कुरा हो। कस्तो हतियार लिनु पर्यो आजको? अब हामी जुन समाजमा छौं त्यो समाजलाई परिवर्तन गर्न कुन हतियारको आवश्यकता पर्छ त्यो त छलफल गर्नु पर्यो। अध्ययन शान्तिको हतियार, वार्ताको हतियार, त्यो वार्ता पनि हामी पनि वार्ता हिजो वार्ता पनि गर्यौं, युद्ध पनि गरेकै हो, तपाईहरुलाई सबै थाहा छ, सबैले के थाहा छ भने दुईचोटि वार्ता पनि। तर यो बडा अचम्म भयो के पेप्लब भनेको हिजो तपाईहरु सँगै द्वन्द्वमा एकसाथ हुनुभएको, एउटै थालमा भात खाएको, एउटै उकालीसँगै चढेको हैन लौरो टेकेर, ती विप्लब र उनको टिमलाई नेकपा प्रचण्डज्यू अध्यक्ष हुनुहुन्छ, तपाईहरू हुनुहुन्छ, यता सांसदहरू हुनुहुन्छ, उहाँहरूमाथि बन्दुक चलाउने, अपराधी घोषणा गर्ने, उहाँलाई राष्ट्रिय राजनीतिको मूल प्रभावमा ल्याउने केले छेक्यो? अपराधी घोषणा गरेर हुन्छ, प्रतिबन्ध लाएर हुन्छ। यसमा मैले बुझेको के हो भने वार्ता पनि विगतदेखि अब सबै कुरो त आउँदैन बाहिर, एउटा पार्टी भूमिगत भएको छ भनेपछि अब एउटा पार्टी खुल्ला छ सरकारमा छ, सरकार र विद्रोहीको बिचमा वार्ता हुँदाखेरि सर्टेन टिम मान्छेहरू छनौट भएर भएका होला नि, त्यहाँ भएका उनका नेताहरूलाई जेलमा कोच्याछ। सुन्नुहोस् अब एउटा कुरा के हो भने त्यो हिजो पनि हामीले त्यो बेहोरेर आएको, अब तपाईँले के कुरा होइन हिजोका दिनमा जेलमा तपाईँहरूलाई कोच्ने र तपाईँहरूलाई टाउकाको मूल्य तोकेर बन्दुक तिर्साउने शक्ति अर्कै हो, त्यो काङ्ग्रेस थियो होला हैन, अथवा त्यो अर्को कुनै शक्ति थियो होला। आज तपाईँहरू एउटै जातको हो, एउटै परिवारको दाजुभाइहरू हो, अनि हिजो काङ्ग्रेसले जे नीति अपनाएको थियो आज चाहिँ नेकपाले विप्लवहरूलाई पनि त्यही दृष्टिले हेर्नु ठिक हो भन्ने हुन्छ। तपाईहरु त दुःख सुख बुझेको मान्छे हो नि, यस्तो दुःख बुझेरै हो नफुटौं। माओवादी आन्दोलन कमजोर भयो भने कम्तीमा यो प्रतिबन्ध फिर्ता लिने, अपराधिक समूह फिर्ता लिने, यो त गर्न सकिन्छ नि। यो कुरा त अपराधी घोषणा गर्ने अनि वार्ताको लागि आह्वान गर्ने, अपराध त भनेकै हैन, पार्टीलाई प्रतिबन्ध होइन, गतिविधिमाथि प्रतिबन्ध हो, त्यसको विषयमा हामीले सरकारले अपराधिक समूह घोषणा गरेको छ। हामीले अपराधिक समूह त्यो अमूर्त रूपमा आएर अब अरू पनि होला नि कोही हैन, अमूर्त रूपमा आएको कुरालाई भन्नुहुन्न, सरकारले अपराधिक समूह भनेन, सरकारले उहाँहरूले गरेका गतिविधि जो गैर संवैधानिक ती गतिविधि नियन्त्रण गर्ने र त्यसलाई प्रतिबन्ध त हो। अब सबै ठाउँ अब हामी तपाईँले भन्नुभयो नि हामी त एउटै घरमा मान्छे हो, एउटै घरमा मान्छे थियौँ, अब आइडियोलोजी मिलेन, फरक पर्यो, विचार फरक पर्यो। वैद्यजीले अब पार्टी अब हामी फुटाउँछौँ भन्नुभयो, यतिसम्म कि 5 बुधे 6 बुधे विरोध गर्दा टेलिफोन गरेर विरोध गर्न पाइने पनि भयो हैन, पार्टी फुट्यो, अलग भयो। अलग त्यो फुटेर गएको पार्टी पनि वैद्यजीको भनाइ के थियो भने हामी एकदम बाबुरामजीले अब यो दुनियाँमा कहिले क्रान्ति हुँदैन भन्ने, सम्भव छैन आजको शताब्दी भन्ने, वैद्यजीले भोलि नै हुन्छ भन्ने लाग्यो। यसको परीक्षण 6 दिन जो आन्दोलन भयो यो त्यो परीक्षण पनि थियो हामीले गरेको आन्दोलन। के हो त अब सम्भव छ या छैन, किरणजीले भने जस्तो हुन्छ या बाबुरामजीले भने जस्तो हुन्छ, त्यो त दुईटै कुरा गलत हुन्छ, तयारी पुगेको हुनेछ। उहाँले के गर्नुभयो भने किरणजीले, म बिप्लवजीलाई भन्दिनँ किनभने बिप्लवजी अब किरणजीको नेतृत्व जानुभयो, हामी एउटै पार्टीको जो हाम्रो इन्चार्ज पनि हो, सहकार्य पनि गरिरहेको हो, किरणजीले हामीलाई अब यिनीहरू संस्कृतवादी भाषामा फाँसी हामी क्रान्ति गर्छौँ भोलि नै सम्भव छ भनेर जानुभयो। वहाँ गएपछि विप्लवजीलाई पनि वैद्यजी विश्वास भएन, उहाँ अहिले एक ठाउँ एउटा ठाउँमा बनाइबस्नु भएको छ। दाजुभाइ त हो, दाजुभाइ भन्दा हामी एउटा वर्ग क्लासको नेतृत्व गरेका मान्छे त हामी हौँ, हामी विचारमा भिन्नता आयो है भनेर अब हामी यता आउनेलाई अब संस्कृत भाषामा भाषिएको उहाँले देख्नुभयो, अब संस्कृत भाषामा नफासिने र नयाँ ढङ्गले क्रान्ति गर्ने भनेर उहाँले फुट्नुभयो। आखिर त्यो पनि त 5 वर्ष भइसक्यो। 68 बाबुरामजीका बारेमा तपाईँको बुझाइ के छ? उहाँले लिएको बाटो ठिक छ कि छैन, कहाँ पुग्नुहुन्छ उहाँ? नै उहाँ विद्वान हो, म त्यति बुझ्छु, त्यति कुरा बुझ्छु म। र उहाँ के हो भने डाडु हो, राजनीतिक रूपमा उहाँले लिएको डाडु हो कि डाडुलाई तरकारीमा हाल्यो भने त्यो तरकारीमा हुन्छ, दुधमा जान्छ, दहीमा जान्छ, तर त्यो डाडुले स्वाद चाख्न पाउँदैन नि। त्यो विद्या बाबुरामजीको विद्याको डाडु फेरि अर्कैले चलाउनु पर्छ, अर्कैले चलाउने त्यसले स्वाद लिन पाउँदैन, त्यो भूमिकामा त हुने भयो, तर डाडु आफैले स्वाद लिँदैन। उहाँको विद्या मैले त्यो प्रकारको बुझाएको छु, मैले उहाँलाई प्रयोग गरेर अरू कसैले स्वाद लिने भयो होइन, उहाँको नेता डाडु हो भन्दा उहाँलाई प्रयोग गरेर अरू कसैले स्वाद लिने भयो, त्यो कुरा त मैले भन्नु परेन, मेरै मुखबाट किन भन्न लगाउनुहुन्छ, मेरो होइन। हामीले ठुलो आशा गरेको मान्छे, हामीले ठुलो आशा गरेको विद्वान प्रचण्डले त्यसै कारणले एकताको लागि 2047 सालमा जसरी बाबुरामको आवश्यकता महसुस गर्नुभयो, अहिले पनि यहाँ बाबुरामजी चाहिन्छ भन्ने नै थियो। संविधान जारी गर्दा नगर्दै उहाँ गएर फुत्त भागेर पर संविधान अलपत्र पारेर जानुभयो, नयाँ शक्ति बनाउँछु भन्नुभयो, नयाँ शक्ति होला त के नयाँ शक्ति, हामी त के थाहा नयाँ शक्ति, अब विद्वान मान्छे के नयाँ शक्ति अर्कै के चिज आउँछ होला, धेरै विद्वान पनि गए, तीन विद्वानहरु बीचमा ढोकेका विद्वानले मसँग के भन्यो भने मसँग भनेको कुरा के विद्वानको नाम नलिउँ। हामी त बाबुरामजीले ठुलै चिज ल्याएर झुपेर गयौं ढुङ्गो फाल्नु भयो। हामीले खाने कुरा भनेको त्यो त होइन रहेछ भनेर फेरि फर्केर आउँदै लुरु लुरु बुद्धिजीवी धेरै विद्वानहरु फेरि डाक्टर के डाक्टर पनि फर्के। अब कोही अहिले पनि हाम्रो सम्पर्कमा हुन्छ, राम्रो राम्रै छ, बुझ्नुभयो। त्यो हाइपोथेटिकली नयाँ शक्ति भनेर हुँदैन। नयाँ शक्ति भनेपछि त नयाँ बनाउनलाई त बेस चाहिन्छ नि। आजको हतियार जो छ त्यो सबभन्दा पहिला त भरुवाबन्धु हो नि। हरेक नयाँ हतियारको हतियार भनेको फादर गर्नु भरुवाबन्धुको भरुवाबन्धु भनेको फलाम बन्छ, त्यो काठको बन्छ। त्यो धातु नै छोडिदिएपछि नयाँ कामबाट आउँछ त भन्ने कुरा हामी कहिले जोक पनि गर्थ्यौँ होइन। मैले उहाँलाई त भने तपाईँको नयाँ शब्द बिना के हो भन्यो। नयाँ शब्द बिना अब हामी त हेर्दै जानु भनेको चुनावमा उठ्नुभयो। पहिला वाम मोर्चा भनेको त गठबन्धन तपाईँलाई थाहा छ नि, सबै मिडियालाई सबैलाई थाहा छ। प्रचार प्राप्तबाट सुन्यो, यहाँहरूले नै प्रचार गरेको कुरा सुन्यो। अब हामी त दुर्गम क्षेत्रमा त जिल्लामा थियौँ। बाबुरामजी सहित एउटा वाम गठबन्धन बन्ने भयो भनेर फेरि एउटा जनतामा धेरै आशा जाग्यो। हामीलाई पनि अब कार्यकर्ता हुन त आशा जाग्यो, ल फेरि यो पनि फेरि पार्टी एक हुने एउटा सङ्केत पनि हो कि त भन्ने बुझ्यौँ। बुझ्दाखेरि अब फेरि बिचमा गएर त्यो गठबन्धनबाट अलग्गिनुभयो। अलग्गेर उहाँ आफै उसबाट लड्नुभयो होइन। अब स्थिति बुझ्यो, लड्नुभयो। अहिले फेरि बिस्तारै अब फेरि जानुभयो। उहाँले वाचस्पतिलाई एउटा लेख लेख्नु भएको थियो 47 सालमा, योजना साप्ताहिक सायद के होला, बुढो पहिलो गयो भनेर। मैले त्यही शीर्षक सापट ल्याएर मैले बुढो पनि पहिलो गयो भने लेखेँ। अब कति हेर्नु मैले त्यो लेखेँ अस्ति उहाँ समाजवादी लेख्नु जानु थियो, बुढो फेरि पहिला भनेर लेखेँ। त्यो मैले त्यो साफ लेखेर लेखेँ। त्यो मेरो बुझाइ त्यो हो। कहाँ उहाँ पहिला गइरहनुहुन्छ भन्दा त्यो मैले त्यही लेखेँ। मैले लेखेँ यति यति भनेपछि बाबुरामको कुरा उहाँ भयो। अर्को चाहिँ तपाईँहरूको त मोहन वैद्य पनि होइन, एउटा आदर्श बोकेको पुरानो नेता, उहाँ छुट्टै बस्नु भएको छ। उहाँको पार्टीको न कुनै गतिविधि देखिन्छ, न योगदान दिन खोजेको छ। अनि तपाईँहरूसँगै उहाँ भइदिएको भए त बलियो हुन्थ्यो होला, पार्टी एउटा दिशा लिन्थ्यो होला, बढी शक्तिशाली हुन्थ्यो होला। मोहन वैद्य चाहिँ छुट्टै बस्नुपर्ने अवस्था किन आयो? नै होइन, उहाँ इमान्दार, तपाईँ एउटा इमान्दार नेता हो, अनुशासित नेता हो, सर्वहारावर्गीय लाइफ स्टाइल भएको नेता हो मोहन वैद्यजी। यसमा कसैको दुविधा छैन। तर एउटा कुरो के रहेछ भने हामीले महाविद्यालयमा पढाउने इतिहासको टिचर र इतिहास आफै लेख्ने बनाउने योद्धा फरक हुने कुरा हुनुहोस्। वैद्यजीले दर्शनको जति स्पष्ट ढङ्गले व्याख्या गर्नुभयो, दर्शन निर्माण गर्नुपर्छ भन्ने कुरा कहिले उहाँले सोच्नु भएन। भन्यो भने यो कुरा हो। यस कारणले उहाँको जीवनशैली राम्रो छ, सर्वहारावर्गीय स्पिरिट छ, अनि इमान्दार हुन्छ, अब नैतिकवान हुन्छ, त्यसमा कहीँ प्रश्नै छैन। हाम्रो आदर, हाम्रो सम्मान, हाम्रो त नेता हो, अहिले पनि हामी नेतै मान्छौँ। उहाँलाई त आदरको कहीँ कमी हुँदैन। त सोच्ने तरिका हो नि, त मान्छेको त सबैभन्दा काम लाग्ने सोच्ने तरिका हो। ल एकछिन मानौँ, रिस्क मोलेर सबै यहाँ आग्यो कि सबै बिग्रिदाउँ कि त रूपान्तर अगाडि बढ्ने सम्भावना त थियो। त किन हतार गर्नु परेको थियो? अहिलेसम्म केही आखिर क्रान्ति त भएन। उहाँले भने क्रान्ति जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने उता जानुभयो, आखिर त्यो त देखिएन। भनेपछि अब चाहे विप्लव हुन् चाहे मोहन वैद्यहरू हुन्, उहाँहरूले गर्ने भनिएको क्रान्ति सम्भव छैन। नानी यस्तो हो, त्यो होइन। अब हामीले पनि एउटै हतियारलाई दोहोऱ्याउने कुराबाट त्यो ठाउँ पुगिन्न। किनकि हिजोको जो माहौल थियो, जो अवस्था थियो, राजनीतिक अवस्था, हिजो हामीले यो देशमा राजतन्त्र थियो। राजतन्त्र त्यो राजतन्त्रका विरुद्ध हामीले जस्तो लेनिनले जारका विरुद्ध पोप र पादरलाई पनि लिएर आऊ भने जस्तो निर्देशन दिनुभएको थियो, हामीले त्यो भन्यौँ। अब राजशाहीका विरुद्ध सब उठ्नुपर्छ, जाति जनजाति सबै भाषा क्षेत्र वर्ग लिनु मान्छे आउनुपर्छ भन्यौँ। आए, राजतन्त्र फाल्नको निमित्त आए, राजतन्त्र गएको छ। आज के छैन त भन्दा हिजो बाबुरामजीले संयुक्त जनमोर्चा नेपालको तर्फबाट त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 40 बुँदे मागपत्र पेस गर्नुभयो। त्यसका बुँदा 40 पनि 3टा भाग थियो, राष्ट्रियता, जनतन्त्र र जनजीविका। यति कुरा थिए। यो शेरबहादुरजीको प्रधानमन्त्री कालमा यो बुझाइएका कुराहरू त्यो केही सुनवाई भएन। अब त्यसलाई कानुन गर्न हामीले उद्योग गर्नु पर्ने स्थिति हो। र त्यो स्थिति र आज विप्लवजीले जे भनिराख्नु त्यो स्थिति एउटै हो। त आज हामीले गोडमेल गरेर सानो बुट्यानलाई लगाउन सक्ने स्थिति छ। कोही पनि ठूला रुखको तप्काने भने त कोही छैन। हिजो राजा थियो, आज राजा छैन। त्यो तप्काने पानी राजतन्त्रात्मक रूपमा रहेको त्यो ठूलो रुख हो, सबैलाई उगरेको आतो छैन तलब बिरुवाहरू। तपाईँले भने प्रश्न फेरि आउँछ, बरु अब हामीले गोडमेल गरेर त्यसलाई जरा पानी हाल्ने सिप हाम्रो अझै बाँकी छ, पुगेको छैन। त्यसै कारणले कम्पेयर गर्न थाले मान्छेले, मतलब राजतन्त्र र गणतन्त्र त हामीले भिन्नता देख्यौँ। तपाईँले सुरुमा जे प्रश्न गर्नुभयो कतिपय कुरा त्यो छ। अब हाम्रो अलिकति कहीँ हाम्रो त अपर्याप्तता। अब पहिलो चाहिँ नेपालमा गणतन्त्र आएको र यसलाई कार्यान्वयन गर्ने कुरा हाम्रो केही व्यावहारिक समस्या कुरा, हाम्रो अनुभवका कुरा पनि प्रभाव पार्दो रहेछ। दोस्रो कुरा हामीले कतिपय गर्न सक्ने कुरा पनि हामीले गरेका छैनौँ, त्यो गर्न बाँकी छ, गर्ने स्पिड छ। यो कुरालाई मैले आजै भन्न सकिनँ, यसको म्याद मैले भनिनँ, तैपनि यो त अहिले छ। गणतन्त्र आयो नि, अब कसका विरुद्ध यो लडेर के ल्याउने भन्यो भने यो गणतन्त्र हिजै हाम्रो विप्लवजीहरू हामी सबैसँगै हुँदाखेरि हामीले चुनमाङ बैठकमा गरेको व्याख्या यही हो, यो हाम्रो सङ्क्रमणकालीन गणतन्त्र हुनेछ हैन। अब पुँजीवादीहरूले सक्यो भने यसलाई यो संसदीय गणतन्त्र राख्नेछन्, क्रान्तिकारीहरूले अगाडि बढ्यो भने, जित्न सक्यो भने यो समलवादी गणतन्त्र अथवा नियोजनवादी गणतन्त्रात्मक देश हुनेछ भन्ने थियो। हामीले लक्ष्य त्यो राखेका हो। अब परिस्थितिले हामीले त्यो ठाउँमा जानुभयो, थुप्रै मान्छेहरू हामीदेखि बाहिर छन्, राजतन्त्रसँग पीडित छन्, उनले हाम्रो विश्वास नमान्ने, हामीले उनको विश्वास नमान्ने, यही ठिक हो। यो सापेक्षित रूपले यो बाटो ठिक हो, यो पूर्ण होइन, अब ठिक छ है बाटो। यो ठिक हो भने तपाईँको पार्टीले लिने बाटोमा अर्को एउटा गम्भीर प्रश्न उठाएको छ अहिले। चीनको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी नेकपा अब जोइन्टली अगाडि बढ्ने, या भनौँ शी जिनपिङको पथमा नेकपा जाने, हैन? त्यो मैले आज तपाईबाट पहिलो सुन्दैछु। अब त्यो कता पथ हो त्यो पुरा भोलि अब आज किन जरुरी भयो संयुक्त गोष्ठी गर्न? चिनिया कम्युनिस्ट पार्टीसँग नेपालको कम्युनिस्ट पार्टीको संयुक्त गोष्ठी गर्न किन जरुरी भयो? स्कुल विभाग गठन हुने बित्तिकै यसले चाहिँ नेकपालाई कहाँ देखाउँछ? पुष्पलालको याद नगर्ने, मदन भण्डारीको याद नगर्ने, हैन, मनमोहन अधिकारीको याद नगर्ने, त्यत्रा द्वन्द्वमा मारिएका तमाम शहीदहरूको याद नगर्ने। तपाईहरु आफै आइडियोलोजीको एउटा व्यक्तित्व हुनुहुन्छ, शी जिनपिङमा जानु पर्यो। अब एउटा कुरा के हो भने यसलाई अब हामीले त्यो निष्कर्ष निकाल्नु पनि अहिले त हतारो हुन्छ, किनकि यो स्कुलिङको कुरा दुई कमिटीको विचारको आदान प्रदान कुरा पनि छ। आज दुनियाँमा एउटा देश छ चीन छ, हैन? हिजो अमेरिकाले भनेको बेलाको जस्तो जो व्याख्या थियो आज त्यो व्याख्यामा परिवर्तन आएको छ, आज सोभेसङ्ग छैन। एक ठाउँमा चीन उभिएको छ, आर्थिक रूपले अगाडि बढिरहेको छ। ऊ चिनियाहरूले आफूलाई भन्छन् आफ्नो यो चौथो मोडल हो, किनकि यो उसबाट पनि हामी समाजवादबाट नै विकास गर्न सकिन्छ भन्ने कुरा पुष्टि गऱ्यौँ भन्ने चिनियाहरूको छ। त्यो विकासलाई हामीले विकासको सूत्र त चिनियाहरूले दुनियाँमा पढ्न पठाउँछ, अमेरिकन मान्छे अमेरिकाले पनि दुनियाँका सबै ठाउँ युनिभर्सिटीमा पढ्न पठाउँछ। पढ्न पठाएर ज्ञान पात्र होइन, त्यहाँको प्रविधिको कुरा पनि हुन्छ, प्रविधि लिएर आउने। हामीले दुईवटा पार्टीको एउटा ठाउँमा अब गोष्ठी गऱ्यौँ अथवा मिटिङ गऱ्यौँ भने त्यो मिटिङ त्यो हामीले यहाँ अथवा चीनको कम्युनिस्ट पार्टी ठिक छ, विकासै बुझ्ने हो, विकासको सूत्र बुझ्ने हो, छोडेर भनौँ। यो कुरा के हो भने अनुभवको आदान गर्न त पाइयो, हामी सिङ्गापुर नेताहरू जान्छौँ त हाम्रो अनुभव गर्छौँ भन्छन्। अब अनुभव कति गरे त्यो मेरो अहिले म प्रश्न भने मेरो, तर अध्ययन त गर्नुपर्छ भन्ने हुन्छन्। आएर दुईवटा पार्टीले चीनको विकासको सूत्र के हो त, आधार के हो? हामी नेपालमा पनि कम्युनिस्ट सरकार बनेको छ, यो सरकारलाई पनि त्यो ढङ्गले जनताको तीव्र आकाङ्क्षालाई परिपूर्ति गर्न आवश्यक छ। यो हिसाबले हामीले अन्तर्क्रिया त गर्न पाइयो नि त, एकदम राम्रो। ल ठिक छ, त्यो हो भने विकासको निम्ति अन्तर्क्रिया हो, विकासको सूत्र बुझ्नलाई हो भने विकसित राष्ट्र त चीन मात्र होइन, भारतले पनि गरेछ, अमेरिकाले पनि गरेछ, हैन? त्यसपछि डोनाल्ड ट्रम्पको पार्टी र भारतमा नरेन्द्र मोदीजीको पार्टीसँग पनि नेपालको नेकपाले चाहिँ यस्तै किसिमको भोलिको दिनमा गोष्ठी गर्ने, अनुभव आदान प्रदान गर्न सक्ने सम्भावना छ। किन नसकिने? त्योसँग हाम्रो त पूर्वाग्रह, विज्ञानसँग पूर्वाग्रह हुने विद्यार्थी कहिले पास हुँदैन। हामी त विज्ञानलाई विश्वास गर्ने मान्छे हो नि, कहीँ पूर्वाग्रह। अहिले के हो त भन्यो भने अहिले नजिकमा छिमेक हाम्रो उत्तरतिर चीन छ, विकासको मतलब नमुनै छ। त्यसबाट हामीले केही सिक्ने सुरुवात गर्न सक्यौँ भने यो त हामीले देखाएको छौँ। आजभन्दा दुनियाँमा त इकोनोमिक वार छ नि त, ट्रेड वार त हामी देखिराखेका छौँ, एउटा मोडल त हो र त। हामी नजिक पनि छौँ, किनकि अब छिमेक हुनुको नाताले बढी प्रभाव त्यहाँबाट हुन्छ। त इन्डिया छ, चिन चाइना छ, दुईवटा ठुलो राष्ट्र हामीतिर छन्, हाम्रो छेउमा छन्, छिमेकी छन्, हामी एउटा सानो देश छ। यो देशले हामीले इकोनोमिक ब्रिज बनाउन सक्छौँ, सोधिनौँ नेपाललाई भन्ने कुरा पनि त होला। राजनीतिक सम्बन्ध इन्डेक्स त हम सुनिन्छ त अलिकति विचारधाराको हिसाबले उनीमा स्कुल विभागले गरेको कार्यक्रम स्कुलिङ कस्तो बनाउने भन्ने हो हैन। अब चीनिया कम्युनिस्ट पार्टी भनेको त्यहाँ एकदलीय शासन व्यवस्था छ, चीनमा एकदलीय शासन व्यवस्था हो, हामी कहाँ एकदलीय होइन नेपालमा। अब चीनको पार्टीको स्कुलिङमा जाने हो भने नेकपाले पनि अब के एकदलीय बाटो रोज्ने भन्ने कुराको अर्थ लाग्या हो, किनभने यो स्कुलिङतिर गयो नि त, स्कुल विभागले आयोजना गर्यो र चीनिया पार्टीको जुन स्कुलिङ छ त्यही स्कुलिङमा हामी पनि जाने हो भन्ने अर्थ लाग्दैन। त्यो कुरा स्कुलिङमा नपसिकन त्यो विषयवस्तु नबुझिकन अहिले नबनिहालौँ, भोलि हुँदैछ त्यो सुरु। यो बरु त्यो सिद्धि पनि अर्कोचोटिको कार्यक्रम भएछ भने बरु त्यो भन्ने विषय आशंका त छ नि, आशंका होइन। हामी अलिक बढी नेपालीमा एउटा नेगेटिभ एटिट्युड के भने हरेक कुरामा आशंका गर्ने, राम्रो काम गरियो विदेशीको सहयोगले भयो भन्ने, आफूले गरे भने अर्का कामले, जस्तो बाहुन हुन्छ नि, बच्चा जन्म भने बाहुनले नाम नराख्नु आफू नराख्ने क्या होइन, अनि धागो पनि बाँधिदिनु हुन्छ, चोख्याइदिनु, सुनपानी पनि हालिदिनु हुन्छ, बाहुनले जन्माउने आफू एकत्र बसेर बाले सुन्नु पाउँदैन, बाहुनाले हरिओम दस्तुर गर्दैन त हुन्छ। त्यसमा यो हाम्रो विश्व त्यो कुरा होइन, किनकि हामीले राम्रो कुरा सबैतिर लिन राम्रो, तपाईँले भने जस्तो यो कुरा ठिक कुरा हो, राम्रो कुरा सबैतिर लिनुपर्छ भन्ने कुरा ठिक छ। अहिले एउटा म तपाईँलाई भनिहाल्नु, अहिले हामी स्कुलिङ के होला त्यो भोलि होला, भोलि त्यो थाहा होला, मैले खबर पाएको छु, म पनि त्यसमा जाँदैछु। यसो त चिनियाहरू नेपाल आउने, हामी त्यहाँ जाने, म एक दुई वर्ष अगाडि पनि हामी त्यहाँ गयौँ। चिनको मोडलको विषयमा हामीलाई अलिकति हामीले अन्तर्क्रिया पनि गऱ्यौँ, 5-6 दिन यता बेजिङमा बसेर 7 दिनमा कार्यक्रम गऱ्यौँ। अब हामीले धेरै कुरा सिक्नु छ, सिक्न छ, किनकि हामी दुई पार्टी एक भएका छौँ। नेपालमा पहिलोचोटि बहुमतको सरकार कम्युनिस्टको आयो पनि छ र जनताले सोचेको जो आकाङ्क्षा जो इच्छा हो त्यो पनि हामीले छिटोभन्दा छिटो पूर्ति गर्नु, किनकि हामीले आवश्यकता र एकदम आवश्यकता र सम्भावनाको बिचको द्वन्द्ववाद। पार्टी चाहिँ ठुलो भयो, सरकार पनि बलियो छ 2/3 को होइन, तर यसले चाहिँ काम गर्न सकेन, विकास दिन सकेन भन्ने बुझाइ त तपाईँहरूको स्वीकारोक्ति पनि हुने होइन। होइन, हाम्रो अलिकति केही गति आएको छैन, यस्तो तपाईँले म भनौँ म प्रष्ट शब्दमा तपाईँको यो हाम्रो जनता हाम्रो नेपाल आजबाट म के भन्नु, हामीले मलाई धेरै प्रश्न गरे गाउँमा जाँदा, तपाईँले गरे यस्तो प्रश्न गर्नु 2/3 बहुमतको सरकार छ भनेपछि मैले मेरो त सोझै बानी के, मैले के जवाब दिएन, ड्राइभर हो, चक्का त फेरिया छैन, पछाडिका 2 चक्का ब्युरोक्रासी हुन्छ, अगाडिका 2 चक्काहरू के हुन्छ, त्यो स्टेरिङ्स बाँध्यो ड्राइभर कम त, यो 2/3 को त ड्राइभर मात्रै हो। त्यस कारण धेरै कुरा अहिले मिल्दै, तपाईँले हेर्नुभयो नि कर्मचारी समाजमा नि कति असन्तुष्टि आए, मान्छे के रहेछ भने हो मान्छेको मानव यो त्यसलाई मानवीय स्वभावै हो, सुविधा खोज्ने सजिलो खोज्ने त राम्रै कुरा त्यो नराम्रो कुरा होइन। तैपनि राष्ट्रिय आवश्यकताको कुरा गऱ्यो भने कोही मान्छेले धेरै जति राष्ट्रवादको कुरा गरे पनि यसो हेऱ्यो भने त गाउँ जाँदा अप्ठ्यारो ठाउँमा जानु कहिले मान्दा हुन्छन् बडा, त्यसलाई चाहिँ हम्मे तपाईँको पाप्रो पेल्न पऱ्यो। अहिले कर्मचारी समाजको एक चरण सिद्ध्याउँछ, अझ पनि अब थोरै कुराहरू छन्, कोही जाने हुम्ला जान मान्दैन, कोही कालीकोट जान मान्दैन, झारकोट जान नमान्ने, अब त्यहाँ अब होइन, अब त्यसलाई भन्दा फेरि तपाईँ हुनुलाई फेरि सुविधा गरिदिएर जान्थ्यो होला, त्यो त विगतको काम बाँकी नै छ। त त्यहाँ नेट चाहिन्छ, आजको जमानामा इन्टरनेट चाहिन्छ, अर्को टेलिभिजन हेर्ने हुन्छ, गाडी घोडाहरू हुन्छ, त्यो डाक्टर जाँदैन, अब जागेको पनि डाक्टर छैन। हेर्नु म आज तपाईँको यो अस्पताल मार्फत अब मैले अस्ति मन्त्रालयमा भने जाजरकोटमा अहिले अस्पतालमा औषधि छैन, पुगिरहेको छैन, 50 सयको अस्पताल हो, डाक्टरको सङ्ख्या पनि न्यून छ, त्यसपछि स्वास्थ्य प्राविधिकहरू अपर्याप्त छ। अब 10/4 आउँदैछ, तिहार पर्व आउँदैछ, अलि बढी तिहार पर्वमा बिरामीको सङ्ख्या पनि बढ्ने गर्छ, यसको निमित्त मैले मन्त्रालयमा भनेको छु त्यो छैन, डाक्टर किन जाँदैन त भन्नु, त्यहाँ जाँदैन, त्यहाँका जनताले सेवा गर्नुपर्छ भन्ने भाव त भएन। हामीले यति पनि भन्यौँ सरकारलाई कि दुर्गम क्षेत्रमा जाने कर्मचारीहरूलाई डाक्टरहरूलाई विशेष भत्ता दिनुपर्छ, विशेष भत्ता दिएपछि जान्छन् भनेका छौँ र सरकार पोजिटिभ छ विषयमा। दुर्गम जानु पऱ्यो, गाउँपालिकामा जान भनेको छैन, ऱ्याङ्क मिलेन भन्ने कुरा पनि छ, यो त्यहाँ गयो भने सरकारले एक तप बढाइदिने पनि भनेको छ, त्यो पनि अब सरकारको पोजिटिभ पार्ट हो। त्यसलाई कर्मचारीलाई हेर्नुहोस्, सरकार त 2/3 हो त, टायर त यिनै हुन्, यिन नघुम्नु त डाइरेक्ट स्टेरिङ कता, स्टेरिङ मात्रै घुमाएर हुँदैन, गाडी चल्न त टायरको स्टेरिङ मात्रै घुमाएर चल्दैन, त्यो पनि अझ मेन टायर त पछाडिकै हुन्छ नि त, इन्जिनसँग जोडिएको, अगाडिको टायर त खालि दायाँ र बायाँ गर्ने मात्रै। तपाईँले गाडीका पछाडिका 2 टायरलाई ब्युरोक्रेसी भन्नुभयो होइन, अनि अगाडिका 2 टायर, अगाडिको 2टा त त्यो उसले पछाडि घुम्यो घुम्ने कुरा हो, त्यो त ड्राइभरै भयो, त्यो स्टेरिङ चाहिँ यता घुम्यो, त्यो मोड काट्ने कुरा हो, त्यो दायाँ बायाँ कुरा मात्र, मुख्य रूपले पछाडिको टायर हो, पछाडिकै टायरै चाहिँ पछाडिको टायर नघुम्यो पञ्चर भएका छन्, त्यो ड्राइभर जतिसुकै सिपालु पनि के लाग्छ भनेपछि अहिले भनेको यो कुरा पनि बिस्तारै हल हुँदैछ। अहिले पछाडिका टायरहरू बलियो बनाउने काम भइरहेछ, पछाडिका टायरहरू घुम्न थाले, अहिले म तपाईँलाई भनौँ पछाडि घुम्न सुरु गरेछ त्यति स्पिडले घुम्न आज बाँकी छ अब कति गियरमा घुम्ने हुन्थ्यो अब त्यो छ सुरुवात गरे मलाई आशा छ अब ड्राइभर र गाडीको तालमेल मिल्दैछ। अब मेरो अन्तिममा अब तपाईं जाजरकोटबाट कर्णाली प्रदेश सरकारप्रति कतिको चित्त बुझाइ छ? अब मैले अघि भनिहालेँ हाम्रो अनुभव अभ्यास जनताको आवश्यकता चाहना नहीं त्यहाँ भ्रष्टाचार धेरै भयो भन्ने गुनासो छ। मैले त्यो भ्रष्टाचार चालू खर्च त यति बढाएको छ हैन पुँजीगत खर्च थोरै चालूगत त्यो नीतिगत रूपमै भ्रष्टाचार गर्न खोजेको भन्ने तथ्याङ्क आइसकेका छन् बजेटमा देखिन्छ नै त्यो चीज त तपाईले हेर्नु भएको हो। मैले अनलाइनहरु हेर्छु मिडियाहरु हेर्छु तपाईहरुले पठाउनुहुन्छ हामीले राखेका हुन्छौँ तपाईले हामीलाई सूचित गर्नुभएको हुन्छ हामीलाई दिइराख्नु भएको छ म तपाईलाई धन्यवाद दिन्छु मिडियालाई हैन मिडियाले मेरो आफ्नो मेरो परिभाषा बेग्लै छ मिडिया भनेका महाविद्यालय भन्छु म किन ट्राफिक कुनै बेला ट्राफिक प्रहरीको भूमिका पनि खेल्छन् भन्छु म त्यो पाइराखेको छु तर पनि सजगता बनाउने सूचित गर्ने कुरा र मान्छेलाई चेतना अप गर्ने कुराको लागि मिडियाको ठुलो भूमिका हुन्छ। मैले यसको अलिकति पढेको थिएँ बिर्सियाले म धेरै भन्न आएन तै पनि मेरो छोटोमा यो बुझाएको अहिले जे कुरा आइराखेका छन् म भन्छु मैले कुनै बेला एउटा फिल्म हेरेको थिएँ त्यो साइन्स भन्ने फिल्म साइन्स अमिताभ बच्चनको त्यो साइन्स भन्ने मान्छे आफै कानुन हुन्छ आफै पुलिस हुन्छ आफै सबै अदालत हुन्छ बाटैमा न्याय गरिदिन्छ कानुन फैसला गर्छ उसले कि आजभोलि कतिपय चिजहरू कस्ता आइरहेको छ भने त्यसलाई साइन्सहरू हुँ कि त फिल्म हेरी प्रभावित भइरहेको छ त्यो छ भने भोलि उजुर आउला होइन उजुर गर्नुपर्छ ठिक छ मिडियामा आएको छ प्रश्न उठ्ला भोलि कमिटीको मिटिङमा पनि उठ्नु पर्ला त्यो अथवा सरकारमा छलफल भइरहेको होला अब कर्णाली भ्रष्टाचार भयो भनेर मैले अब पहकेर पछि लाग्ने कुरा भएन त्यसको विधिमा प्रक्रियामा आयो भने कुनै न कुनै दिन देखिन्छ त्यो देखिने कुरा हो कि अब हामीले जोस् हामीले यति प्रश्न तपाईँलाई सोधेपछि अब तपाईँले त्यहाँका सांसदहरूसँग कुराहरू बुझ्ने के कसो हो अलिक ध्यान त बढी जान्छ नि त? होइन बुझ्न त मैले त्यो नबुझेकै भन्ने होइन सबैसँग बुझेको मैले बुझेर म आफै निर्णायक ठाउँमा त होइन नि त त्यसको त घचघच्याउने कुरा र यो के हो प्रश्न गर्ने र करेक्सन गर्ने कुरा हामीले आफ्नो पार्टीका साथीहरू हाम्रा मन्त्रीहरू हाम्रा यहीँ केन्द्रमा हुनुहुन्छ मन्त्रीहरू हैन उहाँलाई पनि राख्छौँ गुनासो यो छ आलोचना यो छ तपाईँले एउटा सुझाव पेटी गरेर आफ्नो बाहिर राख्नुहोस् प्रत्येक मन्त्रालयको मन्त्रीले सुझाव पेटी गरेर राख्नुहोस् तपाईँलाई भेट्न पाउनेले मुखैले भन्न नपाउनेले त्यहाँ ल्याउँछ खोल्नुहोस् भनेर पाउनेले किनकि त्यो त क्षति मलाई पनि हो म एउटा पार्टीको कार्यकर्ता हुनुको नाताले र एउटा पार्टीको सदस्य हुनुको नाताले त्यो पार्टीमा म छु त्यसको जिम्मा त मैले पनि लिनुपर्छ भोलि त्यसको अब्जर्भ जनता त एउटा मान्छेले मैले बिगारेको कामले त्यो त अर्को ठाउँ गएर जोडिन्छ एउटा म मात्रै जोगिने कुरा हो त्यसले यसलाई संस्थागत रूपमा यसको आन्तरिक रूपमा पार्टीले निर्णय गर्ने कुरा अर्को कुरा त्यहाँ बढी छ भने अस्ति एउटा मन्त्रीज्यूको मुद्दै लाग्यो देख्नु त प्रश्न त आउँदो रहेछ भएको कुरा आइहाल्छ तर पनि आँखा र कानको चारौँको फरक हुन्छ देखेको सचो सुनेको चारौँ झुटो हुन्छ म कतिपयलाई व्यवहारिक कुरा सुनाउने गर्छु कि सुनेको कुरातिर धेरै दौड्नुहुन्न। अब अस्ति हामी एक ठाउँ हिँड्दै थियौँ एकजना साथीले विद्वानै उहाँले यो संविधान सभाका सदस्यहरूले आफूले खाने तल भत्ता समेत पास गरेर गएछन् भने एउटा संविधान सभा सदस्य मै हुँ कहिले गरेँ मलाई मैले त्यो भने मैले भने तपाईँ त विद्वान मान्छे त हो यस्तो कुरा नगर्नु होला म त्यहीँ छु बरु पछिल्लो संविधान सभाले एउटाजना के अरे उसको तगमाको व्यवस्था गरेछ मैले धन्यवादै दिएँ एउटा तर त्यो हामीले त गरेनौँ त्यो हामी जाने बेलामा हामीले मासिक भत्ता खाने निर्णय कहिले पनि छैन कहीँ पनि छैन विद्वान मान्छेलाई त्यस्तो भ्रम हुँदो रहेछ कहिले हुँदो रहेछ त्यो भ्रममै बस आएका कुरालाई फेरि अस्वाभाविक मान्ने कुरा भने आउँछ। एक दोस्रो कुरा के भन्छ भने यो समाज हाम्रो हो यो हाम्रै समाज हो यो विविधता भएको समाज छ फेरि पनि विविधतामा हाम्रो एकरूपता पनि छ कतिपय कुरा विचार हान्दै आदितै हुन्छन् आउँछन् कुरा आउने कुरालाई हामीले धेरै अन्यथै मान्ने कुरा चाहिँ हुँदैन उठेका कर्णालीका प्रदेशका हुन् जहाँ जुनसुकै प्रदेशका कुरा हो त्यो राम्रो कुरा होइन। अब यहाँ तपाईँले भन्नु भएन हामीले त अझ धेरै कुरा पाएका छौँ यहाँ त ठुलै कुराहरू किनेका छन् गाडी घोडा होइन मोटरसाइकल छ आदि त्यो सबै भन्छन् अब भन्छन् मिडियाले पनि भनेका छन् हामीले सुन्छौँ पनि रिपोर्टमा आइराख्छन् त्यही पनि त्यो बेला पनि अब एउटा त हामी के भयो भने यो हाम्रो अलिक बढी हिउँदमा हाम्रो धेरै साथीहरू थाहा छ हिउँदमा लामो समय पानी आयो भने गाई बस्तुलाई हामी गोठभित्र खोल्छौँ उल्ने गर्छौँ गोठभित्र खोल्छौँ 5-7 दिनभित्रै दाना पानी दियो अनि जब मौसम सभा हुन्छ खोल्यो त्यो पहिलो 7 दिनपछि खोलेको त गाई बस्तु र बुर्खुस मार्ने यति बुर्कुसी मार्ने कि कोही त खुट्टे भाँचिन लडे यता लड्या उता लड्या खुल्ला भयो नि त खुल्ला बरा म अब स्वतन्त्र आयो गणतन्त्र आयो नि गणतन्त्रको सदुपयोग भएन दुरुपयोग भएको हो भन्ने कुरा हामीले मानेका छौँ। अहिले यो त लामो समयसम्म हामी एउटा उसमा बन्द पर्खालभित्र त्यो पर्खा खुलेको छ। यो भनेको यो गणतन्त्र भनेको अराजकता होइन, सिस्टममा चल्ने एउटा राजनीतिक व्यवस्था र प्रणाली हो र यसले मुख्य कुरा सबै खालका व्यवस्थाहरू जनताको पक्षमा। तपाईले एउटा महत्त्वपूर्ण लाइन के भन्नुभयो भने गणतन्त्रको सदुपयोग होइन दुरुपयोग भइरहेछ। मतलब गणतन्त्रलाई ठिक ढङ्गले प्रयोगमा जाने बेलामा त्यो बुझाइ ठिक ढङ्गको भएन। हामी कसैको पनि गणतन्त्र भनेको राजनीतिक व्यवस्था भनेको त जनताको लागि हो भने जनताले देख्ने गरी सुन्ने गरी त्यो ढिलो होला, समय लाग्ला होइन, अलि लाग्ला त्यो समय ठिकै हो। तर पनि अब हाम्रो बुझाइ कतिपय ठाउँमा के भने गणतन्त्रको दुरुपयोग गरिरहेछन्। दुरुपयोग त भयो, त्यो सबै क्षेत्रमा भयो, त्यो एउटा तल स्थानीय कुरा मात्रै होइन, सबै क्षेत्रमा। यो चाहे हामी मिडियामा भनौँ या हामी जाने कि राजनीतिक सत्ताका तल हुनु चाहे माथि अलिकति थोरै यो गणतन्त्रलाई बुझाइमा अलिकति अन्तर आयो। स्पिरिट त्यो होइन गणतन्त्र भन्ने कुरा हो। र मैले अब योभन्दा अब अरू कुरा मसँग अहिले यो विषयमा खास गरी भ्रष्टाचारको विषयमा ठिक छ, अख्तियार छ, अदालत छन्, न्यायका कानुन निकाय छन्, प्रशासन छ, अनि सरकारको आफ्नै पनि आन्तरिक जाने मेकानिजम छ, यसले अध्ययन गर्छ। कोही त जोगिन्दामा मैले भन्दै थिएँ कर्णालीमा हाम्रो मन्त्रीलाई पनि मुद्दा लाग्यो, मन्त्रीहरू उहाँ निलम्बन हुनुभएको छ। आउँदो रहेछ देखिने त अब देखिहाल्छ, पऱ्यो कोही बन्दैन नि त, त्यहाँ अलिकति ढिलो होला तै पनि त पुग्छ राज्य। ठिक छ, निकै अब आफ्नो समय दिनुभयो र एउटा आशलाग्दो एउटा विचार पनि राखिदिनु भयो। हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। अब तपाईँको यो हाम्रो यो नेपाल आजलाई र तपाईँको टिमलाई मैले फेरि एउटा अन्तमा जाँदा यो नजिक आइरहेको नेपाली सबैको चाडपर्व को सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ हरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, प्रगति र यो नयाँ चाडपर्वले हामी सबैलाई सकारात्मक सोच पैदा गर्न प्रेरणा प्रदान गर्छ। हस्, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यु, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।